घोराही तुलसीपुर चार लेन सड़क को निर्माण संपन्न नहुँदा स्थानीयले धुलोको शास्ति खेप्नु परेको छ। तुलसीपुर उपमहानगरपालिका छ मोतीपुरका स्थानीयका घरभित्रै धुलोको मुस्लो पसेर हैरान भएका हुन्। धुलोका कारण आँखा नाक र छाती सम्बन्धी समस्या बढेको स्थानीयवासीले बताएका छन्। 2075 साल माघदेखि सुरु भएको घोराही तुलसीपुर चार लेन सडकको निर्माण 30 महिनामा सक्नुपर्नेमा अहिलेसम्म अलपत्र अवस्थामा रहेको छ। ठेकेदार कम्पनीको म्याद चौथो पटक थपेर 2080 पुर्याइएको छ। सडक निर्माणको ठेक्का भारतीय तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्टले लिएको हो। केही दिन अघि मात्रै सामाजिक अभियन्ताहरूको पहलमा चार लेनमा परेका खाल्डाखुल्डी पुर्ने काम भएको थियो। चार लेन सडक भ्याटसहित 1,21,82,301 रुपियाँ अमेरिकी डलर 9 नेपालीमा 1,23,00,000 निर्माण हुन लागेको हो। भारतीय तथ्य इन्जिनियरिङले ठेक्का लिएको हो, तर उसले विभिन्न पेटी ठेकेदारलाई जिम्मा दिने तर समयमा काम नगर्ने अवस्था हुँदा नागरिकले निकै शास्ति खेप्नु परेको छ। पछिल्लो समय पौष 18 बुटवलका सुनिलजङ रायमाझीले पेटी ठेक्का पाउनु भएको हो, तर उहाँले पनि काम अगाडि बढाउन सक्नु भएको छैन। तोकिएको समयमा ठेक्काको 30% काम नसकेकाले अहिले ठेकेदार कम्पनीलाई दैनिक करिब 3,21,900 रुपियाँ जरिवाना गर्ने गरिएको छ। कुल रकमको 10%सम्म जरिवाना हुने व्यवस्था अनुसार ठेकेदार कम्पनीलाई जरिवाना गरिएको हो। यसको मुख्य ठेकेदार भारतीय तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्ट रहेको छ।